नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रितास्मा मुखिया सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्दै, विधान सम्मेलनको मिति तोक्ने र विधान मस्यौदामा समिति घोषणा गर्ने तयारी। सर्वोच्च अदालतमा न्यायाधीशका लागि सिफारिस 6 जना बारे आज संसदीय सुनवाई समितिले निर्णय सुनाउँदै, नाम अनुमोदन पछि राष्ट्रपतिले शपथ गराउने। अमेरिकामा पूर्व राष्ट्रपति ट्रम्पलाई आगामी निर्वाचनमा उम्मेद्वार हुन अयोग्य भएको कोलोराडो अदालतको फैसला, कोलोराडो बाहिरका राज्यमा भने फैसला लागू नहुने। थप 5 लाख युवाहरूलाई सेनाको रूपमा युद्धमा परिचालन गर्ने युक्रेनको तयारी। अमेरिका र युरोपियन युनियनले यथेष्ट सहयोग नगरेको राष्ट्रपति जेलेन्स्कीको आरोप। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र ब्राजिलियन च्याम्पियन्स फ्लुमिनेन्स फिफा क्लब विश्वकपको फाइनलमा उपाधिका लागि शुक्रबार साउदी अरबमा भिड्दै। अब प्राइम समाचार विस्तारमा। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 3 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। बैठकमा फागुनको पहिलो साता गर्ने भनिएको विधान सम्मेलनका लागि मिति तोक्ने, मस्यौदा समिति बनाउने, पार्टीले सञ्चालन गरेको अभियानको समीक्षा लगायत समसामयिक विषयमा छलफल हुनेछ। मंगलबारको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 4 महिने अभियानको समीक्षा र विधान सम्मेलन मुख्य एजेण्डाका रूपमा बैठकमा पेश गरेका थिए। बैठकमा साथै प्रदेशका इन्चार्जले अभियानको समीक्षात्मक रिपोर्टिङ गरेका थिए। आजको बैठकले विधान सम्मेलनको मिति तोक्ने र विधान मस्यौदा समिति बनाउनेछ। मंगलबारको बैठकमा नेताहरूले प्रश्न उठाएपछि प्रचण्डले एनसेल खरिद बिक्री प्रकरणमा कर छली गरेको आशंका लागेर करको दायरामा ल्याउन पहल गर्दा आफूमाथि नकारात्मक टिप्पणी गरिएको स्पष्टीकरण दिएका थिए। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएका 6 जना बारे संसदीय सुनवाई समितिले आज पनि निर्णय सुनाउँदैछ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा शारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम सिफारिस गरेको थियो। उनीहरूमाथि गत शुक्रबारदेखि सुरु भएको सुनवाई गत सोमबार सकिएको थियो। सुनवाई सकिएकाले आज नाम अनुमोदनका लागि निर्णय हुन लागेको हो। निर्णयका लागि आज बिहान 11 बजे सुनवाई समितिको बैठक बस्दैछ। समितिले उनीहरूको नाम अनुमोदन गर्ने निर्णय गरेमा राष्ट्रपतिबाट शपथ ग्रहण गरी सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कामकाज सुरु गर्नेछन्। एनसेलको शेयर खरिद बिक्री प्रक्रियामा उब्जिएको विवादका विषयमा सुशासन समितिका सदस्यहरूले प्रधानमन्त्री प्रचण्डलाई र्याखर्याख्ती पारेका छन्। अधिकांश सदस्यहरूले छानबिन समिति बनाएर दोषीलाई उन्मुक्ति दिन खोजिएको आशंका गर्दा स्वयं प्रधानमन्त्रीले भने कानून विपरीतका काम भएको पाइएमा हदैसम्मको कारवाही गर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मंगलबार उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहालले निकै असहज प्रश्नको सामना गर्नु पर्यो। एनसेलको शेयर खरिद बिक्री प्रकरणलाई लिएर सांसदहरूले सरकारको काम कारवाहीप्रति अनेकन आशंका व्यक्त गरे। एनसेललाई सोझै कारवाही गर्ने अधिकार भए पनि छानबिन समिति बनाएर दोषीलाई उन्मुक्ति दिन खोजेको आरोप समेत सांसदहरूले लगाए। बैठकमा समितिका सदस्य रघुजी पन्तले एनसेल मुलुकको हातबाट गुम्ने खतरा सृजना भएकाले यसलाई रोक्नुपर्ने धारणा राखे। यो खरबौं रुपियाँको कम्पनी जब 5 वर्ष अथवा 2046 सालमा हाम्रो हातमा आउँदैछ भने हाम्रो हातबाट गुमिरहेको हामी देखिरहेका छौँ। कानुनी र वैधानिक रूपले जान्छ, किनभने कम्पनी मेरो म बेच्ने वा खरिद गर्ने भएपछि त यसका सरकारले हस्तक्षेप गर्ने पनि ठाउँ पनि त लिमिट नै होला। त्यस्तै समितिका अर्का सदस्य दिलेन्द्र प्रसाद बडुले शेयर न्यून गरेर लाभ दिने र राज्यलाई घाटा गराउने काम क्षम्य नहुने भन्दै गम्भीर रूपमा अध्ययन गरेर कानुनी दायरामा ल्याउनु पर्ने जिकिर गरे।
हामी कुनै पनि घटनालाई ढाकछोप गर्ने ढङ्गको काम गर्न थाल्यौँ र यसबाट कसैलाई उन्मुक्ति दिन थाल्यौँ भने यसले यहाँ जेसुकै गरिएला त्यसको परिणाम धेरै ठुलो गम्भीर ढङ्गले अगाडि बढ्न सक्दछ। विषयहरू यसरी उठिरहेका छन्। अब यति बेला सिस्टममाथिको प्रश्न उठाउनेहरूले यस्तै यस्तै न्यु पायो भने त धेरै ठुलो मसला बन्न सक्छ, यसलाई ध्यानमा राखौँ। समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सदस्य रवि लामिछानेले दूरसञ्चार प्राधिकरण नियामक निकाय हुँदा पनि सरकारले आफू खुसी छानबिन समिति बनाएर फितलो व्यवहार देखाएको आरोप लगाए। यो रवि लामिछानेको लाइसेन्स समाइदिएको छ, यसलाई कारवाही गर्ने कि नगर्ने भनेर एउटा समिति बनाउँछ, त्यो त अब देखिएको छ। सुन समाउने ठाउँमा आयो, त्यहाँ पनि समिति बनाएको छ। नियामक निकायहरू छन् आफ्नो जुडिसरीमा परेको, दूरसञ्चार प्राधिकरणको जुडिसरीमा परेको कुरालाई पनि प्रधानमन्त्रीलाई ड्र्याग गर्नुको कारण के हो? प्रधानमन्त्री किन ड्र्याग भइरहेको? यहाँ सञ्चार मन्त्रीज्यू यहीँ हुनुहुन्छ, तपाईँको मादतको प्राधिकरणको क्षेत्राधिकार हो कि होइन? कानुन पल्टाउनुहोस्। सदस्यहरूको प्रश्नको घेरामा परेका प्रधानमन्त्री दाहालले एनसेल सेयर बिक्री प्रक्रिया सहज र स्वाभाविक नदेखिएकाले नै छानबिन प्रक्रिया अघि बढाएको प्रष्टीकरण दिए। विदेशमा खडा गरिएको कम्पनीको मालिकलाई आफू लगायत शेरबहादुर देउवा र केपी ओलीले समेत चिनेको भन्दै व्यक्तिगत सम्बन्ध भएकै कारण कसैलाई छुट नहुने स्पष्ट पारे। दूरसञ्चार प्राधिकरणको प्रतिनिधिहरू समेत बसेर यसरी जानु नै उचित हुन्छ भन्ने सोचे सम्झेको निष्कर्षमा पुगेपछि समिति बनाइएको हो र त्यसलाई छोटो समय दिएको छ, एक महिनाको, त्यसले छानबिन गरेर दियोस्। उक्त समितिलाई एनसेलको हालै भएको भनिएको सेयर खरिद बिक्री र हक हस्तान्तरण सम्बन्धमा भए गरेका काम कारबारहरूको विस्तृत अध्ययन तथा छानबिन गरी यसबाट नेपालको दूरसञ्चार क्षेत्र। सदस्यहरूको प्रश्न र प्रधानमन्त्रीको जवाफपछि सुशासन समितिले अबको छ वर्षमा एनसेललाई नेपाल सरकारको स्वामित्वमा ल्याउने गरी कानून र नियम संशोधन गर्न निर्देशन दिएको छ। समितिले छानबिन समितिको प्रतिवेदन नआउँदासम्म सेयर कारोबारमा स्वीकृति तथा सहमति नदिने प्रधानमन्त्री कार्यालयका साथै अर्थ, संचार र उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। प्रचलित कानुन बमोजिम राज्यलाई तिर्नुपर्ने र बुझाउनुपर्ने कर गैर कर रकम एनसेलबाट असुर उपर गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। एनसेल छानबिन समितिको प्रतिवेदन नआउन्जेलसम्म यसको सेयर कारोबार कुनै पनि स्वीकृत तथा सहमति नदिन नेपाल सरकार प्रधानमन्त्री, मन्त्री परिषद, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय एनसेलले सेयर किनबेच गरेको सम्बन्धमा नेपाल दूरसञ्चार प्राधिकरणले गरेको काम कारवाहीको सम्बन्धमा जानकारी माग्ने पत्र लेख्ने निर्णय पनि बैठकले गरेको छ। एनसेलले प्राधिकरणको निर्देशन समेत लत्याउँदै आएको विषयमा समेत समितिले चासो देखाएको छ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दर्जनौ पटक मन्त्री बनेका श्रम मन्त्री शरद सिंह भण्डारीले पद बहाली गरेकै दिनदेखि स्वार्थ समूहको इसारा अनुसार काम गरिरहेका छन्, जसको पछिल्लो उदाहरण हो प्री डिपार्चर ओरिएन्टेसन क्लासको शुल्कमा भएको वृद्धि। यसअघि 700 भएको तालिम शुल्कलाई उनले 2800 बनाएका छन्। अहिले मन्त्री भण्डारीको उक्त कदमको चौतर्फी विरोध भइरहेको छ। मन्त्री भएको खुसियालीमा स्याम्पेन फोडेका श्रम मन्त्री सरक्षिन भण्डारी अहिले कमाउ धन्दामा लिप्त छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जुन हरेक घरसँग जोडिएको छ, तर यति ठुलो जिम्मेवारी लिएका मन्त्री सरक्षिन भण्डारी कमाउ धन्दामा मात्रै केन्द्रित छन्। लाग्छ उनी मन्त्री श्रम क्षेत्रलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन नभई कमाउन मात्र आएका हुन्। 2079 चैत 17 गते श्रम मन्त्री भण्डारीले पद बहाली गरेका थिए। श्रम मन्त्रालयमा पाइला टेकेदेखि नै भण्डारीले स्वार्थ समूहसँग मिलेर काम गरिरहेका छन्, जसको उदाहरण हो 14 मेन पावरको निलम्बन भुक्खुवा। अवैध ढङ्गबाट काम गर्ने मेन पावरको निलम्बन पनि मन्त्री भण्डारीले आफ्नो अधिकारको प्रयोग गर्दै फुकुवा गरेका थिए। अब तपाईँ आफै भन्नुहोस् त, यी मेन पावरको निलम्बन फुकुवा गर्दा श्रम मन्त्रीले कति मोटो रकम असुल गरेका होलान्?
यसरी नै स्वार्थ समूहबाट मोटो रकम असुल्न पल्केका मन्त्री भण्डारीले अहिले फेरि म्यानपावर व्यवसायलाई मस्ती हुने र श्रमिकलाई शास्ति हुने कदम चालेका छन्। 700 रहेको प्री डिपार्चर ओरिएन्टेसन क्लासको शुल्कलाई श्रम मन्त्रालयले कार्यविधि संशोधन गरेर अनलाइन परीक्षा शुल्क सहित 2800 पुर्याएको छ। यो शुल्क पहिलेको भन्दा 4 गुणा बढी हो। अनि कुनले कसलाई समात्ने विचार, त्यो श्रमिक जो पीडित छ श्रमिक, अनि त्यस पछाडि कारोबार के भयो भने फेक कारोबार बढी हुन लाग्यो, फेक कारोबार डिमान्ड लेटर फेक आउन लाग्यो, भनौँ न ए जे भए पनि उनीहरू छ, हामीले त जे गरे पनि उनीहरू छ भनेपछि फेक कारोबार बढी हुन लाग्यो। अनि यो अपारदर्शी सिस्टमलाई हामीले तोड्ने कोसिस गर्नुपर्छ, त्यसको फर्स्ट स्टेप भनेको यो हुन्छ। संशोधित कार्यविधिमा तालिम शुल्क 2100 र परीक्षा शुल्क 700 तोकिएको छ। यसअघि तालिम शुल्क 700 मात्रै थियो, परीक्षाको व्यवस्था थिएन। वैदेशिक रोजगारीमा जाने कामदारलाई अभिमुखीकरण तालिम अन्तर्गत गन्तव्य मुलुकमा जाँदा हवाईजहाजमा सिट बेल्ट बाँध्नेदेखि त्यहाँको भाषा संस्कृति रोजगारीको प्रक्रिया सुरक्षा प्रहरी नियम मानसिक स्वास्थ्य समस्या हुँदा अप्नाउनु पर्ने प्राथमिक उपचार र रोजगारदाताबाट कुनै समस्या भएमा अप्नाउनु पर्ने कानुनी उपचारसम्म जानकारी दिइन्छ। अब भने अनलाइन परीक्षा पनि अनिवार्य गरेर कम्तीमा 50 अङ्क ल्याउनु पर्ने व्यवस्था गरेको छ। तर वैदेशिक रोजगार बोर्डबाट इजाजत प्राप्त अभिमुखीकरण तालिम केन्द्रहरूलाई नियमन नगरी तालिम शुल्क बढाएर श्रमिकमाथि थप शोषण गर्न खोजेको भन्दै आलोचना बढेको छ, जसलाई पुष्टि गरेको छ वैदेशिक रोजगार बोर्डले। श्रम मन्त्रालयले पहिलेको शुल्कमा तालिम गर्न नसक्ने अवस्था आएको बताइरहँदा बोर्डले भने मन्त्रालयले निर्देशन दिए निशुल्क तालिम सञ्चालन गर्न तयार रहेको जनाएको छ। नेपाल सरकारको नीति भयो भने, नेपाल सरकारले कानुन बनायो भने, अथवा कुनै कानुनले चाहिँ निशुल्क यो तालिम दिने र त्यो तालिम बापतको खर्च कुनै निकायले बेहोर्ने भनेर नीतिगत व्यवस्था भएको खण्डमा त त्यो नगर्न सकिने पनि होइन। तालिमको जिम्मा व्यवसायलाई दिएको छ, त्यसमाथि शुल्क नै वृद्धि गरेपछि बिचौलियालाई चलखेल गर्न थप सजिलो भएको छ। श्रमिकलाई तालिममा अत्याधिक सहभागी गराएर शिक्षित बनाउन चाहेको भए मन्त्री भण्डारीले एउटा स्वतन्त्र सरकारी निकायलाई तालिमको जिम्मा दिन सक्थे। तर 700 शुल्क हुँदा क्लास झन्झटिलो भएको बहाना बनाउँदै 10,000-15,000 असुल गर्ने व्यवसायलाई शुल्क वृद्धि भएपछि ठग्न अझै सजिलो भएको छ। कतिपय मेनपावर आफैले यस्ता तालिम केन्द्र सञ्चालन गर्ने गरेका छन्। उनीहरूले गरिरहेको ठगी धन्दालाई श्रम मन्त्री भण्डारीले अझै सजिलो पारिदिएका छन्। 12 पटक मन्त्री बनेका भण्डारीले श्रम मन्त्री भएको झन्डै 1 वर्ष पुग्नै लाग्दा पनि श्रमिकको हित हुने कुनै काम गर्न सकेका छैनन्। उनको ध्यान केवल मेनपावर व्यवसायलाई पोस्न र मोटो रकम असुल गर्नमै छ। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौं। अब खेलकुद समाचार। नेपाल सुपर लिग फुटबलमा आज झापा एफसी र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5 बजे सुरु हुनेछ। जारी खेलमा आज दुवै टोलीले 7 खेल खेल्दैछन्। आजको खेलमा धनगढी चौथो जितको खोजीमा रहँदा झापा एफसी दोस्रो जित निकाल्ने योजनामा छ। धनगढी 3 जित र 3 बराबरीका साथ अपराजित रहँदै 12 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। आजको खेल जितेको खण्डमा धनगढी शीर्ष स्थानमा उक्लिएको छ, पोखरा 14 स्थानमा रहेको छ। फिफा क्लब विश्वकपको उपाधिका लागि इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र ब्राजिलियन च्याम्पियन्स फ्लुमिनेन्स भिड्ने भएका छन्। मङ्गलबार राति भएको खेलमा जापानको ओरावा रेडर्स डायमन्डलाई 3-0 हराउँदै सिटी पहिलो पटक क्लब विश्वकपको फाइनलमा पुगेको हो। पहिलो हाफको इन्जुरी समयमा ओरावाका मारियस हेब्रोकनले आत्मघाती गोल गरे। सिटीका माथियो कोभासिचले 52 मिनटमा गोल गर्दै अग्रता दोब्बर पारे। फर्नान्डो सिल्भाले खेलको 59 मिनटमा गोल गर्दै सिटीलाई सहज जित दिलाए। अर्को सेमी फाइनलमा फ्लुमिनेन्स इजिप्टको अल आलीलाई 2-0 हराउँदै उपाधि नजिक पुगेको हो। फाइनल खेल आगामी शुक्रबार साउदी अरबमा हुने भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज पनि बस्दै, विधान सम्मेलनको मिति तोक्ने र विधान मस्यौदा समिति घोषणा गर्ने तयारी। सर्वोच्च अदालतमा न्यायाधीशका लागि सिफारिस 6 जनाबारे आज संसदीय सुनवाई समितिले निर्णय सुनाउँदै, नाम अनुमोदनपछि राष्ट्रपतिले शपथ गराउने। अमेरिकामा पूर्व राष्ट्रपति ट्रम्पलाई आगामी निर्वाचनमा उम्मेद्वार हुन अयोग्य भएको कोलोराडो अदालतको फैसला, कोलोराडो बाहिरका राज्यमा भने फैसला लागू नहुने। थप 5 लाख युवाहरूलाई सेनाको रूपमा युद्धमा परिचालन गर्ने युक्रेनको तयारी, अमेरिका र युरोपियन युनियनले यथेष्ट सहयोग नगरेको राष्ट्रपति जेलेन्स्कीको आरोप। र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र ब्राजिलियन च्याम्पियन्स फ्लुमिनेन्स फिफा क्लब विश्वकपको फाइनलमा उपाधिका लागि शुक्रबार साउदी अरबमा भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।